साइकल चलाउन खोजेको त्यो ठाडो उकालो नसकेर होइन यस्तो भेन्जी त्यहाँ थियो तनाव भग्यो सर हो लास्ट ठाडो उकाल छ बाइक त एक गियरमा जान्छ म मान्छे शरीर हो होइन कहाँबाट तान्ने भनेर थाहा छैन र म यता जान्छु है यो सशस्त्र क्याम्प उत्र यहाँबाट हेर यो दामी देखिन्छ सकिएन हौ चलाउन नसकिनु रहेछ रहर मात्रै भयो चप्पलै लगाइदिनु यस्तो तनाव ठाडै उकाल्छ क्या यस्तो ठाडो उकाल्छ हिँड्न सकिन्न होइन कसरी हिँड्ने भन्ने गरेर चाहिँ म रङ साइडमा हिँडिरहेको छु अनि भिडियो बनाउँदै ब्याक साइडबाट बाइक आइरहेछ त्यहाँबाट गरिरहेछ जस्ट टु मिनट्स वाकिङ डिस्टेन्स बाइकमा तामा यस्तो धोएर मलाई हो धम्किला जस्तो भयो हो माइक यस्तो दामी है त कत्रा देखेर ट्युब त्यो ट्युब है ट्युब त्यो ट्युब गेट हो